नमस्ते सबैजनालाई, फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज म तपाईँहरूको सामु एउटा टपिक लिएर आएको छु। टपिक रहेको छ बायोपोलर डिसअर्डर। बायोपोलर डिसअर्डर भनेको के हो, यसको लक्षणहरू के हुन्छ, यो के कारणले लाग्छ र यसको ट्रिटमेन्ट के हो भन्ने विषयमा छलफल गर्नेछु। बायोपोलर डिसअर्डर मेनिक डिप्रेसन भनेर पनि चिनिन्छ। बायोपोलर डिसअर्डर एउटा मेन्टल इलनेस हो जसमा व्यक्तिको मुड र इनर्जीलाई एक्सट्रिमली सिफ्ट गरिरहेको हुन्छ। कहिले हाई भइरहेको हुन्छ, कहिले लो भइरहेको हुन्छ। यसले निन्द्रा, सोचाइ र व्यवहारमा पनि परिवर्तन ल्याइरहेको हुन्छ। यसमा दुईवटा पोल हुन्छ, जस्तै कहिले हाई मुड हुन्छ, कहिले लो मुड हुन्छ। त्यस कारणले यसलाई बायोपोलर डिसअर्डर भनिएको हो। मेनली यसमा तिनवटा एपिसोड हुन्छ, एउटा मेनिया हुन्छ, एउटा डिप्रेसन हुन्छ, एउटा नर्मल हुन्छ। बायोपोलर डिसअर्डरमा यो तिनवटाको जहिले फ्लक्चुएसन भइरहेको हुन्छ, कहिले व्यक्ति मेनिक एपिसोडमा जान्छ, कहिले डिप्रेसिभ एपिसोडमा आउँछ भने कहिले नर्मल हुन्छ, यो तिनवटाको चाहिँ एकदमै फ्लक्चुएट भइरहेको हुन्छ। मेनिक एपिसोडमा कस्तो हुन्छ भने व्यक्तिलाई हाई इनर्जी आएको फिल हुन्छ, शरीरमा एकदमै धेरै शक्ति आएको जस्तो महसुस हुन्छ। अर्को रहेको छ ऱ्यापिड स्पिच, कन्टिन्यू बोलेको बोलै गर्ने है, जति बोल्दा पनि नथाक्ने हुन्छ। अर्को रहेको छ रेसिङ थट, जुन थटले स्ट्रेस ल्याउँछ, एउटै टपिकमा कुरा गरेको गरे गर्ने है। अर्को रहेको छ ग्रान्डेस्ट लेभल अफ सेल्फ इस्टिम, आफूलाई सुपर नेचुरल महसुस गर्ने, अदृश्य शक्ति छ ममा, म भगवान्सँग कुरा गर्छु, म यो संसारलाई ध्वस्त पारिदिन्छु भन्ने टाइपको सोचाइहरू आउँछ। 2-3 घन्टा सुतेर पनि शरीर एकदमै फुर्तिलो देखिने, निन्द्रा पुगेको देखिने र एकदमै चाँडो डिस्ट्र्याक हुने, एउटा कुरा गर्दा गर्दै अर्को कुरामा जम्प हुने, मेनिक एपिसोडमा चाहिँ यस्तो किसिमको लक्षणहरू देखा पर्छ। डिप्रेसिभ एपिसोडमा भने डिप्रेसनकै सिम्टम्स देखिन्छ, जस्तै दुखी महसुस गर्ने, होपलेस फिल गर्ने, इम्प्टी फिल गर्ने, निन्द्रा नलाग्ने, शरीरमा इनर्जी लस भएको जस्तो महसुस गर्ने, सुसाइडको प्लानिङ गर्ने, एटेम्प गर्ने र आफूलाई वर्थलेस महसुस गर्ने, मैले नै गल्ती गरेँ कि भनेर इनएप्रोप्रिएट गिल्टहरू हुने। बायोपोलर डिसअर्डरमा मेनिया र डिप्रेसिभ एपिसोडको जहिले पनि सिफ्ट भइरहेको हुन्छ, कहिले व्यक्ति मेनियामा जान्छ, कहिले डिप्रेसिभ एपिसोडमा आउँछ, कहिले नर्मलमा आउँछ। कजमा भन्नुपर्दा अहिलेसम्म अननोन छ, तर रिसर्चको अनुसार बायोलोजिकल कज र जेनेटिक कज चाहिँ बनेको छ। बायोलोजिकल कजमा चाहिँ विभिन्न किसिमको न्युरोकेमिकल इम्ब्यालेन्सले गर्दाखेरि पनि बायोपोलर डिसअर्डर हुने चान्स हुन्छ, र जेनेटिकमा यदि हाम्रो जिनमा कसैमा छ भने पनि बायोपोलर डिसअर्डर हुने चान्स हुन्छ। बायोपोलर डिसअर्डरको ट्रिटमेन्टमा भन्नुपर्दा मेडिकेसन नै युज गर्नुपर्ने हुन्छ, जस्तै लिथियम, एन्टी डिप्रेसन, एन्टिसाइको। जब मेडिकेसन युज गरेर व्यक्ति नर्मलमा आउँछ, अनि मात्र काउन्सिलिङ र थेरापीले काम गर्छ, र विभिन्न किसिमको ECT इलेक्ट्रोकन्भल्सिभ थेरापीहरूले पनि काम गर्छ, र व्यक्तिलाई साइकोटिक सिम्टम्स छ भने हस्पिटलाइजेसनै गर्नुपर्ने हुन्छ। थ्याङ्क यू, आजलाई यति नै। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ मेरो च्यानललाई। थ्याङ्क यू।